So hello and namaste everyone. Hope you guys are fine, है ना? So it's your Sorin Vlogs with another vlog, है ना? मेरो चाहिँ आज कलेजको फर्स्ट डे अनि यस्तो बिहान बिहान उठेर आइरहेको छु है। यहाँ हतार भइसक्यो गाइजहरू। अब एकचोटि स्कुटर भेटौँला है त। So hello and namaste everyone फेरि है। Hope you guys are fine, है ना? अनि आज चाहिँ अनि गुड मर्निङ एभ्रिवान है। आज चाहिँ म अनि मेरो कलेजको लागि भ्लग गर्न आँटेँ। लाइफको फर्स्ट टाइम कलेज है भन्नाले फर्स्ट टाइम कलेज गएको त्यस्तो त होइन। खै के भन्ने अब त भन्दै आएर कति बजी भ्लग गरेको आफै अगाडि हेर्दै भित्र नि कस्तो भ्लग हो यार। अनि म चाहिँ यता एउटा साथीलाई लिएर उसलाई उसको कलेज पुऱ्याइदिएर म चाहिँ आफ्नो कलेज जान्छु मेरो साथीलाई भेटेर। अनि हेरौँ अनलाइनमा भेट आज सबलाई अब फिजिकल भेट्दा के कस्तो हुन्छ हेरौँ है गाइजहरू। अनि सरी होइन भ्लग अब आएको थिएन किन भन्दाखेरि मेरो मामाको डेथ भएको थियो होइन। अनि त्यस्तो बेला कहाँ भ्लग गर्दै बस्छु त म टाइम पनि थिएन है खालि। अनि बिहान बिहान कलेज जाने बेला एकचोटि भ्लग गरिदिइराखौँ फर्स्ट डे अफ माई कलेज भनेर होइन त्यही गरेको। अनि एकजनालाई देखाएर जस्तो लगाइदिएर है। अनि गाइजहरू अब यहाँ बसेर म एउटा साथीलाई फोन हान्छु अनि उसलाई ऊ आउँछ अनि त्यसपछि उसले पुऱ्याएर मैले आफ्नो कलेज पनि लाग्नुपर्छ। मेरो एउटा साथी नि आफ्नै कलेजको एउटा साथी नि आउँदैछ है। अब भ्लग हाल्नै आउनै मिल्दैन थियो है। बाबाको डेथ भएपछि त अनि कहाँ ऊ गर्दै बस्छ त। अनि बाबा दादा एउटै हो कि। अनि त्यही भएर अनि भ्लग सब के हालेको म एकछिन त्यो साथीलाई फोन गर्छु अनि त्यसपछि फेरि भेट्नु है त गाइजहरू। ल गाइजहरू है मैले उसलाई पुऱ्याइदिएँ। उयो बिहान क्या मजाको देख्ने रहेछ माथि यार। यस्तो नगरौँ न बस ड्राइभरहरू अङ्कलहरू क्या खतरा देख्ने कि माथि दैट मेरो आँखाले कला देखाएको छ। मैले मेरो साथीलाई पुऱ्याएँ अब त्यहाँबाट अब मेरो यो कलेजको साथी भेट्छु अनि उसलाई भेटेर सँगै छिर्नुपर्छ। अब 6:05 भइसक्यो गाइजहरू है। 6:15 छिर्ने त्यही सबजना देखिरहेको छ नि आजभोलि त के हो सबजना पढ्ने हो कि आमा कलेजको अगाडिपट्टि भनेपछि होइन स्काई ब्लू ए पसिना पो आयो त। ए पसिना होइन आँसु आयो यार। गाइजहरू कलेज यही हो मेरो त्यहाँ अगाडि सर्छन् है। गाइजहरू अब मिलियन भिडियो म भिडियो खिच्छु होइन मिलियन त त्यस्तै हो अब है त ल। One eternity later. सो हेलो गाइजहरू होइन अब चाहिँ म कलेजबाट निक्लिसकेँ है। कलेजभित्र मोबाइलै राख्नु पाउँदैन रहेछ अनि के नै भ्लग हुन्छ र होइन। कस्तो गर्मी पो भइरहेको छ यार। यो हुडी लगायो हुडीको माथि यो विन्ड प्रुफ र वाटर प्रुफ ज्याकेट छ कि। फोन आयो गाइजहरू एकैछिन है एकैछिन फोन आयो एकैछिन त दाइले बोलाउनु भयो गाइजहरू है। बुढा यता पो छ नि त के हो के कहाँ हालिदिन्छ त हावा त्यहाँ हालिदिनु ए बिरदाई हाँ
सन्चै दाइ कता गयो तपाईँ अँ कलेजबाट निस्कियो क्या अँ अनि यसरी पानीमा हालिदियो होइन अँ अनि सिधा माथि आयो क्या अँ अनि बाटो क्रस गर्न लागेको थियो मैले धान्नै जान्दैन सिधाले अँ अनि अझै तानिरहेको छ फेरि घट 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 गर्छ होइन अनि यसो पछाडि हेरेको त अनि अर्को ठ्याक्कै त्यो दाइ चिनेको दाइ हो क्या त्यो राति सुनेको दाइ अनि ए सुजन भाइ पनि त हावा छैन झर झर रे अनि मलाई यसो हेर्दा हावै छैन अनि त कता पर्छ आमाको कता जाने हो दाइको स्कुटरको हावा भएछ कतासम्म त हावा भर्ने कता छ हावा भर्ने कता भर्ने म अगाडि हेर्दै गर्छु है ल मेरोमै हावा छैन क्या हो यता ग्यारेज कता छ त अब यहाँ रहेछ एउटा ग्यारेज यता हावा पर्छै पर्दैन एकल सोधौँ न दा हावा भर्ने छ यहाँ हावा भर्ने छ है दाइ अनि स्कुटर ल्याउँदैछ हजार स्कुटर ल्याउँदैछ कि हजार म चाहिँ हुस खोल्नु पर्यो यार गाइजहरू एकैछिन है त वाइट मिलाएर हालिदिन्छ मिल्दैन हो टायर अर्को रे पानीले गर्दाखेरि गएको के हो पानी झ्याम्मै नहाल्नु भने चार बस्नु कता त यहीँ बस्छ है त यही स्कुलसँगै बस्छ अब उहाँ के गर्नु फेरि उहाँ पनि भएन हजार त भएन नि तँलाई छैन तर यो फेरि भिडियो हुन्छ फेरि के तपाईँलाई फोन गरेर बोलाइ के भए ए बोलायो भन्दा नि अँ म त्यहाँ गाडी कता फोन हालेर सबै हिँड्न त भनेर लगाइदिनु मैले अँ बाइक भन्यो अँ बाइक छोडी अँ म यता आएँ कता म यसै अनि अनि ओइ अनि अनि गएको अनि यिनीहरूले फेरि मलाई अल्छी लाग्यो बस्न मैले स्कुल लिएर अलिक दामी हिँडेर भने चार लाग्यो हेर्नु के होइन ठुलो गाडीको टायर मात्रै कि स्कुटरको टायर खोइ सोधौँ न ऊ यहाँ ऊ यस्तो छ त त्यो हावा गएको लिक्विड हालेको थियो होइन टायर पर्छ के गर्ने अब
के भने भन्नु न अब त तलतिर मैले शङ्का लागिरहेको थिएँ आज कलेजमा यति हाँसे थियो केही न केही त हुन्छ भनेर कम हाँसेको आज त केटाहरू हाँस्य गरेर के यता तलतिर छ क्या अरे एउटा ए छ जस्तो लाग्छ यहीँ तल छ जस्तो लाग्छ मलाई लिक्विड हालेको पहिला होइन अनि त्यो लिक्विड हालेर अघि पानी पछाडि चाहिँ गयो क्या हावा गयो होइन अनि त्यो रिम छ नि यो प्रायले छोडिसकेको क्या त्यसलाई बनाउनु चाहिँ मिल्दैन हावा जाँदैन क्या हावा तीव्र गति जीवन क्षति तीव्र गति जीवन ऊ त्यो होला अघि भएर तपाईँ अरू त छैन त्यही एउटा त्यही भन्यो होला ऊ यहाँ के हो यो कहाँ जान्छ अब छैन यहाँ जुत्ताले चाहिँ अप्ठ्यारो पाऱ्यो कि मलाई किन सुन्ने हो दाइ अन्त हेर्नु नि त्यो गाडी के गरिरह हेर्नु त्यो गाडी कस्तो गइरह नि हाम्रो नि स्कुटर हो नि त अनि त्यही त भने टायर निकालेर अनि त्यो टायरसँग गएर देखाउनुपर्छ मेरो ब्याग हेर बग्नु कुन अघि हामी बसेको यसरी जाने हो मात्रै यसरी बस्नु तपाईँ आउँदैन हो ल हेल्प गरिदिनु पऱ्यो नि यही टावर भयो त अघि हेर्नु न यो सो गाइजहरू है दाइको टायर त्यहाँ अघि बनायौँ अनि फेरि म यता ब्याग लिन आएको थिएँ दाइको अब दाइको ब्याग लिएर फेरि दाइ भट्टातिर ओह्रो भएको भएछ यहाँ फेरि अब दाइलाई ब्यागमा पैसा छ अरे दाइको अनि त्यसपछि मैले ब्याग उठाइदिएँ ल्या पैसा के बोकेर भन्नु होइन अनि त्यसपछि ब्याग बोकेँ अनि ब्याग बोकेपछि अब त्यहाँ जाउँ अनि त्यो टायरको भएको त्यो पैसा दिउँ होइन त्यो टायर बनाएको त्यो अर्कै होइन त्यो ऊ हालेर चाहिँ ऊ पहिला के भन्छ त्यो लिक्विड राम्रोसँग हालेर पहिला अनि त्यसपछि लिक्विडर समातेन छ एक हप्ता अगाडि त हालेर त्यही लिक्विडर समातेन छ अनि त्यसपछि अनि के भन्छ अहिले त्यो रबर हुन्छ नि ओरेन्ज कलरको लामो होइन पङ्चरमा हाल्ने हो त्यो रबर हालेको थियो अनि त्यो हालेर अहिले त्यसको पैसा दिनुपर्ने भएको छ म गरेर दाइले यता फोन गरिहाल्नु यो कत्रो टाढो साइकलको म
झन्डै टायर गुडेको खुट्टाले यसरी च्याप्नु पऱ्यो। मैले सोचिरहेको थिएँ आज कलेज यति धेरै हाँस्यो होइन गाइजहरू है, जतिखेर नै हाँसे गरेर अनि त्यसपछि हाँसेपछि त केही न केही त नराम्रो हुनैपर्छ होइन, अनि त्यही हो नराम्रो भएर छोड्यो। अनि कलेजको फर्स्ट डे कस्तो भयो यसो कमेन्ट हानिदिनु होइन। मेरो त राम्रै गयो कलेजको फर्स्ट डे, तर मोबाइल लिएर जानु पाइएन कि, अन्त एउटा क्लिप बनाउँथेँ म भित्र, स्कुटरको डिक्कीमै राखेर गइदिएँ म त। दाइ हालिदिनु न। दुध खान्छ दुध, भात नखाने घर गएर खाने, भात त घरमा कतै खाँदै कति अरू चिज खुवाउने हो खाने। एकले बस्यो त्यसमा ल आउनु ल। सिधै तपाईँ घर जाने होइन अब, तपाईँ घर जाने होइन? त्यहाँनिर के रक्की हानिदिरहेको क्या, कस्तो रक्कियो नि त्यो पहाडीको बनाएर जस्तो कि चिप्लाइदिरहेको टायर यसरी सुताएर चिप्लाउँछ नि टायर, त्यस्तै भइदिरहेको टर्निङमा त त्यो टायर पञ्चर भएर भएको क्या। गाइजहरू अब एकछिनपछि भेटौँ है त। One eternity later. सो गाइजहरू है, दाइकोमा खाना साना खाइयो है, दाइको घर मासु भयो झन्डै मासु खाइदिएको होइन। घर गएर भात खानुलाई घरमा तरकारी छ आफ्नो घरमा, मासु छ दाइकोमा, यसो खाँदै गाइजहरू यसो दाइको यहाँ आन्टीले भात खाएर जो बाबु भन्छ नि त्यसपछि भात खाइदिएको है। अनि गाइजहरू दाइको त्यही टायर मिलाइयो आज होइन, त्यो टायर पञ्चर भएको थियो, त्यो टायर फेर्नुपर्छ भनेको थियो त्यहाँ, अनि त्यसपछि टायर फेर्नुपर्छ भनेको थियो के भन्छ, अनि टायर फेर्न पर्यो कि अस्ति भर्खर त्यो नयाँ टायर हो कि होइन, अनि एक हप्ता अगाडि लिक्विड हालेको, अनि त्यसपछि त्यो लिक्विड हालेको थियो, अनि पछि फेरि 3-4 चोटि यताउता ओहोरदोहोर गऱ्यो। अनि फर्स्ट डे चाहिँ आज खतरा रमाइलो भयो कलेजमा। गाइजहरूको के कस्तो भयो फर्स्ट डे कलेज है, कमेन्ट हानिदिनु। त्यही हो गाइजहरू, यो भ्लग अब खोइ राम्रो गयो कि नराम्रो गयो कि त्यस्तो केही थाहा भएन है, हावामा गर्दैछ जे पनि। सो गाइजहरू त्यति नै हो है, अनि जसले नि हेर्नुहुन्छ कमेन्ट हानिदिनु होइन, अनि त्यसपछि त्यही हो, डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब है। अनि त्यसपछि अब भ्लगहरू हाल्नु म एकदम राम्रोसँग ट्राई गर्छु होइन, कलेजमा आएछ अब अलिक गाह्रो भएको छ होइन। अनि बी सेफ बी हेल्दी।